मचे अब चुलो बनाउँदैछु आज चाहिँ म पोर्क थुप्पा बनाउँदैछु यो त्यसको सामान गरम मसाला अब यसलाई आधी घन्टा पकाउनुपर्छ अब म नुडल्स बोइल गर्दैछु पानी उम्लियो अब म नुडल्स हाल्दैछु म चिसो पारेर पखाल्दैछु अब म तेल हाल्दैछु अब म मासु हाल्दैछु
अब ग्रीन पीस र क्यारेट हाल्दैछु। म अब भेजिटेबल्सहरू हाल्दैछु। टोमेटो हाल्छु। म अब यसमा वाटर हाल्छु। म अब नुन हाल्दैछु। म अब जिरा र धनियाँको पाउडर हाल्दैछु। म अब बेसार हाल्दैछु। म अब लेमन हाल्दैछु। म धनिया हाल्छु। पोर्क थुक्पा पाक्यो।